स्वागत छ यहाँलाई। नमस्कार। हजुरको शुभ नाम भन्नुहोस् त। मेरो नाम मेघराज खत्री मगर, सल्यान, त्रिवेणी गाउँपालिका दुईबाट। हजुर, अहिले दाङमा हुनुहुन्छ? हजुर, अहिले म दाङमा छु। के को सिलसिलामा हुनुहुन्छ? सिलसिला भनेको म चाहिँ यसो गाउनको लागि, इन्टरभ्यूको लागि आउँ। ल, यति बेला सल्यानबाट हुनुहुन्छ, अगाडि हेरेर बोलिदिनु होला। यति बेला तपाईँको एउटा गीत सुनौँ, त्यसपछि फेरि कुरालाई गरौँ। हस्, म त सानै गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनु भो माया मलाई, दिनु भो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, थिनन् शिखर चुम्ने आशा, थिनन् गगन चुम्ने सपना, म त कोइली सँगै गाउँथे एकान्तमा, तपाईँहरू नै त हो साथ दिने आफना, हो साथ दिने आफना, म त सानै गाउँको मान्छे, म त सानै घरमा बस्थे। एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। तपाईँले के भोकल सिक्नु भयो? हजुर, यस्तै भर्खरै हो, अब 8-9 महिना जति भयो है, अहिले वर्ष जति भयो। सल्यानमै सिक्नुहुन्छ? हजुर, सल्यान सिकेको छैन मैले, चाहिँ गीत गाउन थालेको चाहिँ हो। सानै सानैदेखि गाउनुहुन्थ्यो कि? नै, सानैदेखि मैले गाएन है, म चाहिँ यस्तै 20-21 वर्षदेखि गाउन थालेको। पढाइ कतिमा पढ्नुहुन्छ? पढाइ म पढ्दिनँ है, म चाहिँ पढाइ छोडेको लगभग 8-9 वर्ष जति भइसक्यो। को के अरे घरमा को को हुनुहुन्छ? घरमा मेरो मम्मी बुवा, म तिनजना बस्छु। हजुर, विवाहित हजुर? नै, अविवाहित। हजुर, अब यति मिठो स्वर रहेछ तपाईँको, तपाईँ किनभने सायद तपाईँलाई यो मिडियाले पनि नथापाएर हुनसक्छ। हजुर, त्यही भएर होला है, राम्रो लाग्छ। अनि म चाहिँ त्यस्तो अब होइन, गाउँमा अब खासै गाउँदैन थिएँ होइन, त्यस्तो अब साथीहरूसँग लाइभ बेला मात्रै गाउँथेँ, अब यताउता अब मैले चाहिँ अब कोसिस गरेँ, त्यतिखेर चाहिँ म खोज्दै हिँड्दै गरेँ भए बेलाहरूमा, अनि त्यो मौसमहरू लागेको हुन्छ होइन, त्यस्तोमा चाहिँ मैले मौसम गरेँ भएको भए चाहिँ हुन्थ्यो होला है। म अघि पहिले नै चाहिँ सल्यान, म त्रिवेणी गाउँपालिका दुई नम्बर वडा पर्छ, यता राजागिटी पर्छ। राजागिटी? हजुर। अब सल्यानका पनि धेरै गायकहरू हुनुहुन्छ नि, शक्तिचन्द हुनुहुन्छ। हजुर, शक्तिचन्द हाम्रो भगीरथ चलाउनु। हजुर, लगायतकै धेरै गायकहरू चाहिँ एकदम उत्कृष्ट गायकहरू हुनुहुन्छ। उहाँहरूसँग कहिले भेटघाट अथवा फोन सम्पर्क हुन्छ तपाईँको? छैन, त्यस्तो भेटघाट पनि छैन, फोन सम्पर्क पनि छैन। फेरि तपाईँको एउटा गीत सुनौँ, एकदम मिठो रहेछ सर। फेरि अर्को यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ
मेरो जस्तो माया तिने तिमीलाई हजार होलन्, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु होलन्, जसलाई आफ्नो सम्झेको थे उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। एकदमै राम्रो स्वर छ तपाईँको, अझै तिखारिँदै जाओस् भन्न चाहन्छु। अनि साथीभाइहरू तपाईँका आफन्तहरूलाई गीत सुनाउँदाखेरि के भन्नुहुन्छ तपाईँको, यति राम्रो स्वर रहेछ के भन्नुहुन्छ? म कस्तो भन्न चाहन्छु, मेरो आफन्तहरूलाई मेरो गीत सुनेर चाहिँ धेरै के अरे माया गर्नुपर्छ अगाडि भनेर चाहिँ हौसलाहरू चाहिँ गरिदिनुहुन्छ भन्ने गरिरहेको छु। हस्, घर परिवारमा बुवा आमालाई पनि सुनाउनु भएको छ तपाईँले? मैले बुवा आमालाई सुनाएन, थाहा छैन, तर गाउँछ भन्ने त थाहा पाउनु भयो, तर स्वर के अरे गाएको चाहिँ सुन्नु भएको छैन। के गर्नुहुन्छ बुवाले? हामी बुवा हामी किसानी, हजुर। अब अहिले त मान्छेले एल्बमहरू निकाल्छन्, आफ्नै लगानीमा निकाल्छन् होइन, अहिले धेरै कम्पिटिसन छ, तपाईँका रियालिटी सोहरू पनि धेरै छन्, त्यो रियालिटी सोमा भाग लिनुपर्छ भन्ने अथवा तपाईँको त्यो इन्टरनेटमा अहिले त डिजिटल अडिसन पठाइसकेपछि उताबाट आफै फोन आउँछ तपाईँको, धेरै अवसरको बाटोहरू छन्, त्यतातिर ध्यान पुगेन? त्यतातिर अब त्यस्तो छैन है, त्यतातिर अब छैन, हजुर, नेटको अलिक खासै छैन, त्यस कारणले चाहिँ त्यो स्वर त हेरिन्छ तर चाहिँ त्यस्तो भएन। तपाईँलाई त्यो कति बेला अडिसन हुन्छ? अडिसन हुन्छ त्यो थाहै भएन, र अगाडिको अब गाउँमा फोर्स गर्ने चाहिँ अब गाउनु पर्छ है भनेर चाहिँ अगाडि बढ्ने मान्छे भएन होइन, त्यस कारणले चाहिँ अब त्यस्तो थाहा भएन। अब जस्तो के सोच्नु भएको छ, म अब गीत सङ्गीतमा लाग्छु, सोचाइ चाहिँ अब गीत सङ्गीततिरै लाग्छु भन्ने छ है, अब त्यो अब दोस्रो गुरुले चाहिँ अब होइन स्टार सपोर्ट गरेसम्म है अगाडि चाहिँ इच्छा छ। अब फेरि अर्को गीत सुनौँ, तपाईँको त जति सुने पनि सुनौँ सुनौँ लाग्ने स्वर रहेछ। हिउँचुलीको हिउँको पानी, हिउँचुलीको हिउँको पानी, दुई हातले पिउँला हजुर है, दुई हातले पिउला हजुर, यति राम्रो ढलके जोबन, यति राम्रो ढलके जोबन, तै मोरीलाई दिउँला हजुर है, तै मोरीलाई दिउँला हजुर, तै मोरीलाई दिउँला हजुर।
एकदम मिठो स्वर छ तपाईलाई यस्तै आधुनिक खालका फिल्मी टाइपका अलि सीरियस खालका गीतहरु चाहिँ एकदम म्याच हुँदो रहेछ हैन अरु लोकगीतहरु गाउनुहुन्छ कि लोकगीत नि गाउँछ लोकगीत पनि गाउनुहुन्छ अब गीत संगीतमा अहिले पछिल्लो समय अघि पनि भने मैले धेरै प्रतिस्पर्धा छ यति राम्रो स्वर छ तपाईको तर अहिले सम्म तपाई मिडियामा आउनु भएन अथवा अवसर पाउनु भएन अथवा त्यो माध्यम सम्म तपाई पुग्नु भएन आफै विभिन्न कुराले त पछि पर्नु भयो तपाई अब के भन्न चाहनुहुन्छ हेरिराख्ने कोही गीतकार हुनुहुन्छ संगीतकार हुनुहुन्छ होला उहाँहरुले तपाईको स्वर मन पराउन सक्नुहुन्छ यदि तपाईलाई अवसर दिएको खण्डमा के भन्न चाहनुहुन्छ उहाँहरुले अब के सुनेर अब भन पुरै त्यो भने चाहिँ अब चाहिँ उहाँहरुले त्यो हटलाई तपाईले के भन्नुस् भने